यो है मायोनाइज सस हामीले के सस बनाउनु जान्छ हामीले वल्ड्रोफ सलाद बनाउँछौँ है वल्ड्रोफ हाल एप्पल हाल सबै होइन त्यो हातले झिकेर हाल सबै हाल्दिनु न एप्पल चाहिँ सबै हाल पानी चाहिँ होइन झन्डै पानीले गनाइदियो त्यसरी चलाउनेलाई के भन्छ त्यसरी चलाउनेलाई के भन्छ के टोस्ट भन्छ टस भन्छ है सलाद चलाउनेलाई टस भन्छ भन्न त खोजे हो भने अनि के को ड्रेसिङ हुन्छ आज वल्ड्रोफ सलाद के को ड्रेसिङ सलादको उ भन स्ट्रक्चर भन सानो पेपर स्ट्रक्चर भन पार्ट्स अफ सलाद ड्रेसिङ गार्निसिङ अनि मेन बडी पहिला फर्स्टमा के हुन्छ अन्डरलाइन पेज अनि मेन बडी अनि ड्रेसिङ अनि गार्निसिङ आज हामी के ड्रेसिङ गर्दैछौँ मायोनाइज ड्रेसिङ सिजनिङ भने के हो ल गरौँ न सिजनिङ पिन्च पिन्च भाँडेले खनाउने अब झिक्नु पिन्च भने हातले झिक्ने सल्ट टु टेस्ट मैले सुगर लगाइदिएको थिएन कसले झिक्यो हाल्नु सर पर्दैन त्यत्रो हाल्नु कसै सुगर छैन यता ध्यान दिइरहनु है वालनट पोखर पोखर है त्यसलाई मिक्स पनि गर्ने टफिङ पनि वालनटले गर्ने है लु भन मेन बडी के छ आज वल्ड्रोफ सलादको मेन बडी के छ भन ओखर साल्ट एन्ड पेपर त सिजनिङमा पर्दैन मेन इन्ग्रेडियन्ट्स के युज गर्नु सबभन्दा धेरै राम्रो त्यो बिना बन्दैन भन्ने के हो के बिना बन्दैन वल्ड्रोफ सलाद एप्पल मायोनाइज सस अनि वालनट है मेन बडी भनेको ओखर स्याउ र मायोनाइज सस कोही त कसै सुगर रहन्छ छ त त्यहाँ बोलमा छैन एउटा प्लेट अब म गरिदिन्छु सानो सानो यो हटाउनु